कल्पवृक्ष आज हामी सुन्न गएको कथा छ कल्पवृक्ष। गतयुगको सुरुवातमा जब समुद्र मन्थन भयो तब अमृत, देवी लक्ष्मी, कामधेनु, ऐरावत साथसाथै कल्पवृक्षको पनि उत्पत्ति भएको हाम्रो वैदिक पुराणहरूमा सुन्न सकिन्छ। मनोकामना पूरा गर्ने रुखलाई कल्पवृक्ष भनिन्छ। मात्र आफ्नो इच्छा मनमा सोचेर कल्पवृक्षको मुनि बसे सबै इच्छा पूरा हुन्छ र व्यक्तिको आँखा अगाडि आइपुग्छ। स्वर्गको रुखको मानिसलाई महत्त्वपूर्ण सिख दिने यो कथा रहेको छ। नमस्कार, तपाईँ सुन्दै हुनुहुन्छ कथाको श्रृङ्खला फोकलोर। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस् र सके लाइक र सेयर पनि गरिदिनुहोस् र पछि आउने कथा र भनाइहरूलाई नछुटाइ सुनिदिनुहोस्। यति भन्दै अब ढिला नगरी लागौँ कथातर्फ। कुनै समयको कुरा हो, एक व्यक्ति घुम्न निस्किएको थियो। हिँड्दा हिँड्दै ऊ निकै टाढा पुगेछ। घन्टौँ हिँडेपछि ऊ एक निकै नै सुन्दर ठाउँमा पुगेछ। हिँडेर थकाइले चुर भएको व्यक्तिले एक रुख देख्यो र त्यसको मुनि गएर बस्यो। धेरै थाकेकोले ऊ निकै भोकाएको पनि थियो र मनमनै खानाको बारेमा सोच्दै थियो। केही खाना पाए नि हुन्थ्यो भन्दै मनमनै बडबडाउँदा अचानक उसले सोचेको खाना लिएर एक स्त्री उसको अगाडि आएर खानाको थाल राखिदिए। भनिन्छ भोकको सुरमा केही सोचिँदैन। ऊ पनि नसोची खाना देख्न साथ खानातिर लाग्यो। अगाएपछि ऊ त्यहीँ सुत्यो। थाकेको कारण ऊ ढुङ्गामै सुतेको थियो। फेरि मनमनै उसले ढुङ्गाको साटो नरम ओछ्यान भइदिए नि हुन्थ्यो भनी सोचेको मात्र के थियो, एक अर्को स्त्री खाट लिएर त्यहाँ प्रकट भयो। ऊ केही नसोची खाटमा सुत्न लाग्यो। लामो निन्द्रापछि ऊ जब बिउँच्यो उसले सोच्न लाग्यो, म कहाँ छु र ती स्त्रीहरू को थिए जसले मलाई खाना र खाट ल्याइदिए थिए। मैले त सोचेको मात्र थिएँ सायद यहाँ कुनै भूतिया प्रेत हुनुपर्छ। उसलाई थाहा नै थिएन कि ऊ स्वर्गमा कल्पवृक्ष मुनि छ भनेर। हे प्रभु, यहाँ भूतिया प्रेत हुनुपर्छ भनी सोचेको मात्र के थियो, साँच्चीकै भूत प्रेत उसको अघि आइपुगे। भूत प्रेत देख्न साथ ऊ डरायो र सोच्न लाग्यो, ला यी भूत प्रेतले त मलाई अब खाने भए। नभन्दै भूत प्रेतले उसलाई काँचै खाइहाले। भनिन्छ नि, कुनै बेला जे सोच्यो त्यही पुग्ने गर्छ, त्यसैले सधैँ राम्रै सोच्नुपर्छ र राम्रो पनि हुन्छ। यो थियो कल्पवृक्षको कथा। अझ यस्ता कथा सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजकोलाई यति नै, फेरि चाँडै अर्को कथा लिई आउनेछौँ। धन्यवाद।